Hello guys, आज चाहिँ हामी Hello guys, welcome to Unam Blog. आज चाहिँ हामी सानीको घर जाँदैछौँ. सानीको घर जाँदैछौँ. यो बुनाउने पादे त छ्या अगाइ बुना मग ब्यान भइसक्यो त. छ्या ओ पाछ त ओ हिजो देखि पादेको यार धेरै के ताउ छोटो छोटो पारहरु पनि उलाई भात बोजूहरूसँग भेट भयो. चाँडै लाग्नु भयो? हजुर, चाँडै लागेको नानी. तल बिमारी हेर्नु गएको. को बिरामी छ बोजूहरू? अनि स्याउलेर भेट्न जानु पर्ने बोजूलाई खेलेर पो भेट्न जानु भएको छ नि. हाम्रो गाउँ घर त यस्तै चलन छ. यस्तै छ बाजू. हुन्छ हस् बाजू, बिस्तारै जानुहोस् है बोजूहरू. हुन्छ हुन्छ हस् बाजू. हुन्छ अहिले चाहिँ साथीहरू हामी यहाँ सुफीहरूकोमा सानीहरूकोमा आइसक्यौँ. मेरो पाहुनाहरू चाहिँ यता हुनुहुँदैछ. वेलकम टु आवर होम गाइजहरू. वेलकम टु सफी हाउस. तिमीले त अनि पुरै बोरामा लिएछ त. सफिच हाउस. सफिचको पङ्गु चाहिँ त्यता रहेछ. के गर्नुहुँदैछ कुनामा बसेर सानी चाहिँ? ए हुन्छ सानी. यो चिउरी भेन्डा कति धेरै फलिरहेछ नि यहाँनिर. देवा हेलो डन. जहाँ खाने जस्तो लगाइदिएको छ. भातीको झोल होइन, हात्ती चिया हो त. ल मेरो सालो केटो पनि यस्तो खाने बच्चामा. सानी चाहिँ यहाँनिर देखिन्छ सानी. यो मर्चा लाउनु भएको छ नि? मर्चा छैन नि, लाउनु भएको किन छ मर्चा? यो सेतो सेतो चाहिँ के मिसाउनु भएको छ नि? यो नानी मकै पिसेर यसलाई मर्खु भन्छ. ए हजुर, यो दुई खालको भने राम्रो. यो हामी किराती राईहरूले चाहिँ यो नखाइ हुँदैन होइन सानी? हो त, मर्दा पनि पर्दा पनि चाहने यो हो सानी. भाइ घगरा मिलाउने पनि हो सानी. मान्द्रो 3 नम्बरबाट नयाँ रहेछ नि. यहाँको हाम्रो आमाको दिदीको बहिनीले ल्याइदिनु भएको छोरीले. यो चाहिँ हाम्रो ब्रेकफास्टको खाजा है. निन्द्रामा पेट दुख्ने मान्छे अहिले पनि दुखिरहेछ. के को अचार बनाएको? अचार त जिब्रो रसन खालको भयो नि. हेलो बेक्सुपा, रोटी रोट हो नि त. पकाउनु छिटो छिटो पकाउनु. पकाउने उमा उमा हेर्नु त उमा. चारो पकाइदिनुहोस्. चारो अझै काट्ने? चारो काटिदिनुहोस् भयो. चारो म काट्छु. ल ल छिटो काट्नु. यहाँ हेर्नु न साथीहरू, उम्रिदाको 3 पात. मेरो सालो भाइ चाहिँ कति 2 वर्षको भयो? 3 वर्षको भयो होला हौ. सुँगुरलाई चारो, सुँगुर भोकायो अरे चारो काट्दैछ. ए आफै गर्दो रहेछ हौ, कस्तो ज्ञानी हो. यता हेर्नु त बेक्सुक्पा भाइ, यता हेर्नु त चारो काटेको हो. मम्मीले अराउनु भएको हो. यता हेर्नु त
झर्यो झर्यो ल लगेर लाउनु पर गुड अदो हो त किच्याउनु हो गुड यस्तो ज्ञानी पो हुनुपर्छ त है अनि पो म खाना दिन्छु त भात नत्र कहाँ खाना दिन्छु होइन अझै हिँडेको साह्रो यत्रो पकाइसक्यो मेरो भाइले चाहिँ सालाले भात पस्किने चाहिँ यताहरू त मम्मी चाहिँ तरकारी पस्किनुहुने ल हुन्छ सानी ल खाना खाऊ ए तपाईँ भान्से सानी ए यता हाम्रो देहमा पनि आइपुग्नु भएको छ ल बस्नु त बस्नु मिठो मिठो है यम्मी यम्मी सानी पनि बस्नु न सानी मेरो नि बोसै परेछ कस्तो हिँड्नु पनि मासु पनि कत्रो कत्रो पिस हौ अनि यो दुइटा लु लु अझ सबै मेरो पर्यो है नानी सुँगुरको मासु पनि पर्यो कुखुराको मासु पनि पर्यो दाल पनि पर्यो सानी त पुरै आरीमै दिनुहुने देवालै आरीमै खानु हुँदैथ्यो तिमीले खाँदैन होला मिठो रहेछ मिठो क्या लास्टमा पनि खानु होइन आइसक्यो कुखुरा बनाउने बेक्सुपा
ยาน้ำปลาดีด้าดุ่งเดือดเดือดด้าดุ่งเดือดเดือดสักจีก็อินดีบอลได้สาวเดือดอินดีบอลปะคนนายคนลงดีคนคนคนเนี้ยนายคนลงดีสามคู่สามคู่นายคนลงเชื่อเลยมันต้องเล่นเพลงชอบก็ต้องมันต่อเพลงแจ๊สโอ้อันนี้โอ้บุรีก็เร็วๆจานซะเร็วเสี้ยวอันนี้บอลเร็วเหมือนจ้ะหาไม่ดีดีเสร็จแล้วอันนี้เสียมีโยเดซิสุนตาไลน์นะซานี่เดซิสุนตาไลน์นะนี่ลุติปะโยเซอาบัสซาเดระฮานาไลก็เดซิสุนตาไลน์ไม่จานดีนะเดซิสุนตาไลน์ไม่จานนะพูดภาษาเช่นนี้พี่มิกเดซิสุนตาไลน์มอมีเดมาสานี่นั่นซะบาร์มาเซ่ก่อนที่กุลีอดรสบาร์มาเซ่เนี่ยเอ็งก็โอ้เอตีที่รักกูอาวาเตตากุลีพลันทันซะก่อนนั่นนี่ซานี่โอ้โหนานี่เลยขาดชุ่มน้ำเลยตาเอตีเนี่ยอะไรทารกสตสานะสานะตานานี่ซานี่อันนี้เราก็ที่เราจะถุลๆแล้วซะซานี่ขาวนานี่ตาลีกุลีตานะน่ะเอ้ยว่าเราละโอ้ยยัยเล็กมากมองสินะไฟโชว์ซอร์นุสิฟาร์ที่อ๋อพอร่ามสอสระบาลเป็นบอลเที่ยวอยู่ในเดจังบิลบารมาสิฟอลเลอร์ขายบอลโอ้บารมาสิตาสารีเนี่ยใช่ฟุลอร์สต์รามร์ฟุลิกรอยส์ฮะบารมาสิตาสารีกุลีอุดรโซสานีอรุเกตาสุนตาลาฟามซ์ก็ตีเดรสฮะสุนตาลาเจก็ตีบูร์ซ์สานีสุนตาลาตานานีเอ็กซ์ตาลีสังโอโลบอร์ซ์แม่ก็ตีลักเบตุนซ์สานีดินลักตาเดี๋ยวเบ็ดนุนซาลันี่อัมรสานี่ตินลักเตดอนี่อุนุดอร์ซาวัยอัมบักปนเบ็ดตาตาลันี่อัมรตาอัมบักปนเบ็ดนุนซาอัมบักเซก็ตีลักเบ็ดนุนซาบอร์ซามะอัมบักตาเดี๋ยวลักกูเบ็ดนุนานี่อัมที่บอกว่าตาลามรอัมบักตาพวกใครเออร์มาปันดานาซาบอลเตกันยังกวาดเรลาปันเบ็ดนุนซาเลยซานี่อิสกุสเบ็ดชุ่มนี่บาตโกชาบาตเชื่อมาเบ็ดชุ่มนี่ลักษณ์เดียวนี่อุณหภูมิดังนั้นไปวิเคราะห์ถ้าวารีการีมาพอดีนุมันดีนะสุนกรตาร์บันชนานี่อุตตาปาร์ตี้ไรสักแค่ทวายเลตปาร์ตี้ก็ตรวจทุลอเอ้กากาตีวันนี้เบ็ดนุนซ่าเอ้แม่มาปุ้ยสักแค่รักนุนซ่าสานี่อันนี้กากาตีตาปาร์ตี้ไปกันนะอันนี้ปุ้ยสักแค่รักนุนซ่าเตะตรวจนี่ปุ้ยสักนานี่เราดีกูที่มาจะกูปนักชงกอดไม่สานี่กอดไม่อ่ะเบ่งมารักนุนนะกอดไม่อ่ะประธานานี่เบ่งมันนี่เกี่ยวกันอะไรก็เบ่งหรือลูเทียร์เบ่งมันซ่าเอ้เกี่ยวกันนี่त्यस भने सानीलाई हाम्रो घर त नानी हाम्रो त सम्पत्ति छैन भन्छ नि त मान्छेले हेर्दा पनि वरा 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 हजुर अनि चोरी डकैती पनि आउँदैन हाम्रो सानीलाई पनि लुट्न हुन पर्ला जस्तो छ हाम्रोमा आउँदैन नानी सानो घर त ठूलो घर मात्रै खोज्छ गाउँमा त अब जुवा यहाँ आउँछ नि त सानी हुन्छ बताइयो रे सानीको सुँगुर पनि सुँगुर फार्म पनि छ ठूलो हो सानी त लास्ट धनी काकाको बिहामा काटेर खान पर्यो नानी ए बिदुर काकाको सानी मुनाम नि होला छोड्थे नि फिलाक राखदिनु भने ए तपाईले हो त छैको फिला खानु हुने त अनि फन छैको फिला हो त छैको फिला हजुर ए मै म म म भन्नु भएको अ हो त अनि अब फिला खाने छैको फिला दिनु पर्यो नि त नानी तपाईलाई पनि अनि ए हुन्छ सानी खाइहाल्छु नि आज चाहिँ पानी परेको परेको छ हो पानी डेली परेको परेकै परेको परेकै वाक्क लागिसक्यो त्यसले पनि भोट हेर्नेलाई हिँड्ने रे गर्छौ कस्तो रिस उठ्दो गर्छ हौ अघि भर भात दिएको होइन भोक लाग्यो अहिले म खै खै के छ न पिन्नु सकेको पिन्नु त यहाँ बिमारी भएको बेला नाटक गर्छ घाटी दुख्दैछ हौ मेरो खै भर होइन घाँटी दुखे मान्छेले त अनि अमिलो खानुपर्छ नि चट्टै हुन्छ नि त अहिले त्यो त मिठो हुँदैन हौ सानी यताकै लेमन मिठो हुन्छ हो घरमा थिएन र मुनी खाला घरमा सबै पोखाए है हजुर हाम त्यसले खान्दिन्थ्यो नानी मजाको कुर्तु कति नानी भयो पुग्छ
นาไอ้ร้านนั้นนะตอบเหรอชอบไปเนี่ยนี่ตาสานี่ชาบไปเนี่ยชาบไปนี่เดมาเจ็ดทีมาเลยคัดฟันดูสายเลยวัดดุงลาวัดดุงลาใครเลยมอมีอันตารีสานี่อันนี้จันตารีดอรันคันชิบสานี่คัดฟันดูมามาเช็คซะนะอิตรูจานาจันมาเนี่ยเสบูจูเอ๊ะบูจูดาราจานาไม่ไงหุ่นชาดาราจานาการะมันมาบาร์กัดว่านะโอ้นั่นกดไปซะบาร์เราจะนี่สัตว์อาจจะนำมาเที่ยวบ้านสุนัขอ๋อไปลิขสบุระบุรีเลยปักกระปักกระนี่อัดกัดชาลามทุเซอุ่นได้ปานี่ไหมเนี่ยปารีกอุ่นได้ปานี่โอ้ตอนนี้ก็บาร์ดูงามสิโอ้แต่สู้บาร์นั้นทุเรศเลยหนุนบ้านตาไปเลยนี่อาลูกนี่รอตอนนี้อันนั้นบาร์มาพอสิก็อาลูกนี่
तो थुल थुल आले त ढिलो ढिलो पाक्छ सर नानी कालो लाग्छ हो कि पिको सुम्बाकले छोड्नु पर्छ सुम्बाकले म त राईको छोरी परे त्यो भन है सुम्बाकले जान्दछ सुम्बाक भनेको पनि जान्दछु भन न सुम्बाक पनि जान्दछु के को पात छ नि करेलाको भन्नु भएको पुस्तकारीको पात होला पुस्तकारीको सुम्बाक यो काठमाडौँको नानी पुस्तकारी होइन यो यताको पुस्तकारी हो छिनामाखुको पुस्तकारी पो त्यता पुस्तकारी भन्छ त उनीहरूको पुस्तकारी गुटपकको पुस्तकारी भन्छ नि त हजुर प्लास्टिकमा हुन्छ यो त मकैबारीमा फल्छ होइन हो सानी यो चाहिँ अर्ग्यानिक हो अर्ग्यानिक अनि उताको त पुस्तका त अभि भाँडा छोप्दो रहेछ नि पुस्तकाले भन्छ नि त दाउरा पनि कति धेरै हो सानीहरूको कति वर्ष पुग्ने दाउरा चारो पकाउनु पर्छ भन्छ मैताले मन धनी तोलङ भन्छ यसलाई त्यो चाहिँ चलाउने यो चाहिँ कता हो नि ढुङ्गो नारायणको बाउले गाई बिहाएपछि तिन फिटको बाँस काटेर सुकाइराख पछि मजाले बोरामा मोडेर ल्याऊ भन्दै थियो उसले भैँस बिहाएर मही पारेर खाने भन्दै थियो यत्रो पान झरीमा कता उधोकै बनाउनु त के हुन्छ चित्तो रुई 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 पार्नुपर्छ मही पनि लाग्दो रहेछ फुलाउँदै आउँछ त करेला ए करेला र यो काँक्रा पनि छेम्बाकतिरै फलेको रहेछ अम्बकहरू त्यति साह्रो त नभन न यार आलु पाक्दैछ यो लेखको आलु छिनामखुको एकदम मिठो फक फकी हुने खालको के सानीले मिठो मिठो गफ दिइहाल्नुहुन्छ मलाई आलु पनि एक खालको सेतो एक खालको पहेँलो नि तर पहेँलो आलु यहीँ फलेको सानी हो उता नानी उता लेखमा फलेको छ बुकाको म बिहिबार लिएको आलु अस्ति हाम्रो बुहारीले यहीँ घुरिनमा फलेको भन्नु छैन मको घुरिनमा फलेको छ यो न ठुलो ठुलो छ अन्तरिको त आलु फलेको हो मधेसी आलु यता मधेसी फलेको सोफीले अस्ति अहिले लिएको भनेर ल्याउने भन्दै थियो त नि होइन बिउ ल्याउने अस्ति पनि लिएको हामीले बिउ ए अँ त्यो त ठिकैको फल हो हुन्छ सानी खै सानीले मिठो गरिदिनुहुन्छ भने बाँझो हिलो हिलाउनु त्यसैले मजाको हुन्छ हिलाउनु पनि बाँझो चाहिँ अलिक गहिरो गहिराउँदैन हाम्रो सानो छ नि त गोरुले बाँझो जोतेर भएर हिराउँछ राम्रो हुन्छ बैनाउलो बहिनी उन्दर भोटो टाका भनेर अम्बुले दाजुलाई हँसाएर हाम्रो ट्याक्टरै जोतेको आमामा सोफीमा बैनाउलो बहिनी उन्दर हुक्का गहिरो बम्को भन्दै थियो बम्की हँसाएर बैनाउलो हो हाम्रो हँसाउनु भएर आमामा फोहोर हिलाइदिनु भएको त दाजुले दुई दिनमा सक्नु भएको रोप्नु कम्ता मिठो हुन्छ नि हाली लाउनु तपाईँ त्यस्तै हो ट्र्याक्टर ठुलो लाउनु ठुलो ट्र्याक्टर नि हाम्रो त घट्टो त आमामा झन् त्यसले हजार रुपियाँ घन्टा हाम्रो त त्यसले त माटो र झार त कहाँ लग्छ चङ्कुको ऊ झारहरू त एकैतालमा हाम्रो त यत्रो सानो पो त सानो त फलाम सबैको आमाहरूको ठुलो पित्रुङमाले भर्सुकदेखि घुमाएर ल्यायो होला जाउनाकीदेखि
यसले त्यता त यसमा नि पानी ए आउँदा आउँदैछ नि त धरानकोहरु जम्दै कान्दारेतिर अस्ति मलाई नसान बुले अत्र देखि छ जाउ नागी बराबर ए क नइतिर उर आउने रे सरलाहरु आमा अ जम्मे सन्तनै आउँ काठमाडौँदेखि आउने माइला चाहिँ आउँदैन रे माइला त धरान मधेसमा कुदिन हुँदै थियो गेनु गेनु मेरो भन्न काकीले घिउ दिनुहुन्न त्यसो भने तिहारमा अब हामी चाहिँ सानीहरूको घरबाट यहाँनिर फर्किँदैछौँ प्याप प्याप्या यता चाहिँ के हो फार्म रहेछ उन्नति घर हो नि मान्छे बस्नुहुन्न रहेछ नि के हो यता नि खतरा फलेको रहेछ हौ गोरुको सिङ छैन त्यही गोरुको नाम तिहे भनेको चाहिँ यही हो है सिङ बेगरको गोरु यता पनि चढ्दैछ माटो लिएर आउनुहुँदैछ बोजु दसैँ लागेछ है बोजु रातो माटो ए हजुर राम्रोसँग जानुहोस् है बोजु हजुर हामी चाहिँ अब यहाँ माथि वंश बाजेहरूकोमा जाँदैछौँ बाजे अस्ति ऊ घाँस काट्दाखेरि लड्नु भएको बाजे यस्तो हड्डी एउटा चाहिँ खुस्किएछ हजुर हुन्छ कुखुराहरूलाई चारो लिएको यही हगेर हैरान्छ हाम्रो घर त सुँगुरको जस्तो छ यस्तै हो बोजु गाउँ घर के साह्रो छाडा हो कुखुराहरू पनि भित्रभित्र पस्छ हो काइली दही भाग्य थोरिने कसै होइन साइली पो त साइली मलाई जैसी हो नातिनी के बुहारी जैसी हो बुहारी ए बुहारी नातिनी गर्छ जैसी हो बुहारी अनि नाति मार्छ कति वर्ष पुग्नु भएछ नि त्यहाँ बोजू अब त सय वर्ष ए 95 जानुभयो 95 वर्ष पुग्नु भयो त्यहाँ आउनु ज्वाइँ ज्वाइँ त्यहाँ बस्नुपर्ने ज्वाइँ भने छुट्टै भयो बोजूले त पसलमा जति ल्याइदिनु भएको छ पुन्टुने बोजू अनि म त नि कहाँ नि चप्पल चाहिँ भुगाल न म पनि गर्नु पर्यो नदेमा चाहिँ यस्तै होला यो हो नि त तरिका नि त नि के को लजाउनु होइन अलिकति घटाउन कस्तो लय मिलाएर बोल्नु भएको के बोजु है आफ्नो भाषा बुझिदिएन नि हाम्रो मिलाएर के लय मिलाएर भर्काउनु जान्दिन है म त आउँछ नि कोही बेला चाहिँ माली भने अनि लतर पतर बोल्नु परेन लतर पतर चाहिँ बुझेकै हुनुपर्छ कस्तो कस्तो कहिले बोल्नु पर्छ होइन सजिलो हुन्छ सजिलो हुन्छ नि
हाम्रो गाउँतिर चाहिँ छोरा मान्छे राम्रो हुँदो रहेछ है देमा भनेपछि यस्तो हो मम्मी तँ एकैचोटि तँ ठाउँ हेरे त जाँदैन नि पहिले त मान्छे हेर्छ नि त दीक्षाले बेसी भनेर सुनेको छ नि त हाम्रो छोरीचेलीले छोरा मान्छे नि राम्रो भन्ने हुन्छ सँगमा चाहिँ के भयो अब घर पुग्न लाग्यौँ है साथीहरू हामी चाहिँ यहाँ माथि शिखर काकाहरूको घर देख्दैछ यहाँदेखि पटतिर त हो बोजू हजुर खुट्टामा के घस्नु भएको दबाई ह्याङमा ह्याङमा ओ माइलाले लिएर त्यसले गर्ने ह्याङमा दल भन्ने चाहिँ निको हुन्छ बोजू घुँडा दुखेको के ह्याङमा दल भन्ने चाहिँ घुँडा दुखेको निको हुन्छ हो हुन्छ भन्छ र नि कसले सिकायो बोजू बोजूले नि हँसाउनुहुन्छ हौ आज निगुरो करी खाने होइन हिजो साली भेनाको निगुरो फेरि सानो खाइएन मुनामलाई डाइरा चलेको होइन हाम्रो निगुरोले यो पनि तिते नै रहेछ तर अन्त तिते एउटा हुन्छ त अचार बनाउने कि मुनाम तरकारी दामी मिठो है कुरो चाहिँ यस्तो भइरहेछ हाम्रो नातिनीहरू आफू अचार चाहिँ गलेको गरेर हाम्रो नानीले मेरो भात चाहिँ यहाँ पाक्दैछ ए दाल चाहिँ यहाँ पाक्दैछ दाल चाहिँ पाकिसक्यो यता चाहिँ भात राइस कुकरमा पकाएको मैले यस्तो दामी भएछ यहाँ चाहिँ सुङ भेन्टा छ कि यस्तो मिठो हुन्छ यसको अचार कसलाई मनपर्छ साथीहरू कमेन्ट गर्नु होला है म पठाइदिइहाल्छु ठ्याङ्कु ठ्याङ्क ल बाजे बोजू आज चाहिँ निगुरोको तरकारी खाना खानु थाल्दैछु मिठो मानेर खानुहोस् है बोजू ए हिजो सिस्नो खाएको आज निगुरो है अर्ग्यानिक अर्ग्यानिक गाउँको नि गाउँघरमा बसेपछि त यो पो फाइदा हुन्छ त नि होइन हो भान्जे यता चुलो छ यता भान्से हुनुहुन्छ मम्मी आज चाहिँ देवा हामीसँगै खानुहुँदैछ है यस्तै हो देवा जस्तो छ त्यस्तै मिठो गरेर खानु पर्यो होइन हजुर देवा तिमीले चाहिँ अनि के भात पनि खाइदिएको भातसँग जडिनु भएछ अरे हो है हो बिरामी बिरामी बिरामी
मेरो चाहिँ भात यहाँ छ है आजदेखि चाहिँ हाम्रो भ्लगमा साली आउँदैन है साथीहरू घर जाँदैछ उसको एक्जाम आयो अरे अनि यहाँनिर लुगा सुगा प्याकिङ गर्दैछ साथीहरू होमस्टे जाने हो हामी चाहिँ मोज गर्ने हो खोला जाने हो टिप थापेको ठाउँमा पिकनिक गर्ने हो देमाहरूसँग सानीहरूसँग अनि एक दिन चाहिँ यहाँनिर अगाडि उसमा आँगनमा चाहिँ सेपकुवा पोलेर बिबिक्यू गरेर खाने हो अनि त्यसपछि अर्को सिङ्गे सुँगुर पनि पोलेर खानुपर्छ भन्नुहुँदैछ देवाले त्यस्तो पनि खानुपर्नेछ अब सालीलाई चाहिँ यसो भिडियोमा भए पनि देखाइदिने हो हेर्छ होला गर्दै बस्छ होला हेर्छ होला ल राम्रोसँग जानुहोस् शुभयात्रा सेफ ट्राभल्स आउनुभयो एक दुईवटा भिडियो पनि इन्जोय दिनुभयो अहिलेको लागि ल बाई बाई साथीहरू गुड नाइट सी यू नेक्स्ट भिडियो हामीलाई माया गर्नु होला यसमा चाहिँ एउटा कुरा भन्नै बिर्सेको हाम्रो चाहिँ अब तपाईँहरूले यति धेरै माया गरेर चाहिँ हाम्रो 10K सब्सक्राइबर पुऱ्याइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई अझै 100K पुऱ्याइदिनु होला यसो नै माया साथ दिनु होला है त साथीहरू साङ्गमा बाई बाई गर्दै हो गुड नाइट एभ्रीबडी।